हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले एउटा यो कुलिङ प्याड लिएर आएको छु, यो ल्यापटपहरूलाई चाहिँ कुलिङ गर्नलाई चाहिँ। यसमा चाहिँ खास प्रब्लम चाहिँ के छ भन्दाखेरि, एउटा फ्यानमा चाहिँ यो आवाज आउँछ। यो चाहिँ कसरी चाहिँ घरमा चाहिँ यसलाई रिपेयर गर्न सकिन्छ र कसरी यसलाई हामीले इजी रिपेयर गर्न सकिन्छ भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको छु। फ्यान चाहिँ एउटा चाहिँ आवाज आउँछ किन भन्दाखेरि यो खर आवाज आउँछ। यसमा चाहिँ हामी हेरौँ, यो फ्यान चाहिँ प्रब्लम छ। अरू लगभग अरू फ्यानहरू सबै ठिकै छ। यसलाई चाहिँ हामीले अब कसरी चाहिँ रिपेयर गर्ने त भनेर चाहिँ मैले यो भिडियो लिएर आएको छु। र यो मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू हुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब गर्न भुलिनु भएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। कस्तो खालको भिडियो चाहिँ मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला र भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। रिमुभ गरेर बनाउनुभन्दा अगाडि चाहिँ मेरो च्यानलको चाहिँ सानो इन्ट्रो चाहिँ प्ले भएपछि चाहिँ यो भिडियोलाई चाहिँ म कन्टिन्यू गर्नेवाला छु। चाहिँ यो यसको फ्यान चाहिँ लुज भएको हो कि अथवा न यो यसको पछाडिपट्टिको यो लक हुन्छ यसमा पनि लुज भएको हो कि, पहिला हामी यो पछाडिको खोलौँ, यो खोल्नुभन्दा अगाडि। र यो जुन कुलिङ प्याड छ यो अलिकता ब्रान्डेड टाइपको कुलिङ प्याड हो, यो अरूभन्दा अलिकता राम्रो छ। यो जुन यो भागमा हेरौँ, यसको यो जुन फ्यान लड्ने ठाउँमा यसमा लक हुन्छ, यो लुज भएको कारणले पनि यो तल आउँदाखेरि चाहिँ यसमा चाहिँ आवाज आउने काम हो, यसमा चाहिँ साउन्ड आउँछ। यो जम्मा यसमा दुईवटा स्क्रु मात्रै रहेछ, ठिकै छ। यो पनि हामीले खोलेर हेर्नुपर्छ। यसलाई चाहिँ हामीले निकालेर जुन यो स्टिकर छ यसलाई हामीले यहाँ टालौँ। टालिसकेपछि यसलाई हामीले रिमुभ गर्नलाई चाहिँ हामीसँग यसरी यो एउटा माइनस टाइपको ल्याउँ। लिएपछि हामीले थोरै यहाँबाट चाहिँ यसरी थोरै यस्तो यसरी ओपन गर्दै यसरी छौँ। अब यसमा चाहिँ आवाज आएको छ, यो ठिक छ। यो यसमा चाहिँ प्रब्लम के रहेछ भन्दाखेरि, यो फ्यान र यो ब्रोकन भइसकेको छ यो भयो यसमा चाहिँ। तर हामीले अपोजिट यो चाहिँ यसको स्टिकर चाहिँ निकालेको छ हामीले, यो होइन यो चाहिँ हो। अब यसलाई चाहिँ हामीले हेरौँ, किनभने यो ब्रोकन भएर चाहिँ यो आवाज आएको यसमा ठिक छ। अब यो हामीले यसलाई पनि एकचोटि निकालौँ किनभने यसमा आवाज आइरहेछ। अब यसलाई हामीले छुटौँ। छुटाइसकेपछि यो स्टिकरलाई जताबाट पहिला रिमुभ गरेका थियौँ हामी त्यही ठाउँमा राखौँ। पहिला सुरु हाम्रो यो माथिको जुन यो ब्रोकन भएको छ यसलाई चाहिँ हामीले टालौँ। टाल्नुको लागि चाहिँ यसमा एउटा वासर हुन्छ, यो वासरलाई चाहिँ निकालौँ। यस्तो वासर हुन्छ यसमा, यो वासरलाई यहाँ साइडमा राखौँ र यसलाई हामीले बाहिर निकालौँ। यो बाहिर निक्ल्यौँ, यसरी ब्रोकन भएको छ। हामीले यसलाई चाहिँ सुपर ग्लुको मार्फत चाहिँ हामीले यसलाई यसरी चाहिँ यसलाई हामीले टाँसौँ। यसरी चाहिँ हामीले यो रिपेयर गर्न सकिन्छ। र यो कहिलेकाहीँ आवाज आउने, खर्खर खर्खर आवाज आउने गर्दा चाहिँ हामीले यसरी रिपेयर गर्न सकिन्छ किनभने यो ब्रोकन भएर चाहिँ अनब्यालेन्स भएर चाहिँ यसको चाहिँ आवाज आएको, यसलाई हामीले रिपेयर गरेको छौँ। यो चाहिँ सक्सेस भएको छ यो रिपेयर। जुन यो पछाडिको कभर खोल्न त्यस्तो गाह्रो त छैन, इजी तालले हामीले रिमुभ गर्न सकिन्छ। अब यो सिर्फ यति एउटा ओपन गरे पुग्ने हो। अब यसलाई हामीले यहाँनिर फिट गरौँ, यहाँले यहाँ फिट गऱ्यौँ यसरी। यसरी फिट गरिसकेपछि जम्मा यसमा 5-6 वटा चाहिँ लकहरू हुन्छ, लक स्ट्रिप लगाउने हो। अहिले यसो गर्दा आवाज आउँथ्यो, यसो गर्दा आवाज आउँथ्यो, अहिले छैन। यो चाहिँ रिपेयर सक्सेस भएको छ। अब यो हामीले स्ट्रिप के गर्नु पऱ्यो, यसमा जुन यो लक आएको छ यो लकलाई स्ट्रिप हामीले यसरी ब्यान्ड मात्रै गरिदिने हो। छोप्नियो छ यसलाई नै हामीले टालिदिउँ, यो पनि टाल्यो, यो पनि टाल्यो। अब यो
यसमा आवाज छैन, यो स्मुथ काम गरेको छ। यसरी चाहिँ हामीले रिपेयर गर्न सकिन्छ। यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र च्यानल सब्सक्राइब गर्न भुलिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि चाहिँ मैले बनाएको भिडियोहरू चाहिँ हजुरहरूले सबभन्दा पहिला हेर्नु सक्नुहुनेछ। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, र यसरी चाहिँ हामीले इजी तालले चाहिँ रिपेयर गर्न सकिन्छ। आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।